Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Paramount Gems। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक भ्रष्टाचार र 5 दलीय गठबन्धनले अब यो देशमा स्थानीय तहको निर्वाचनमा मिलेर सहभागी भइरहँदा, परिणामहरू प्राप्त गरिरहँदा अब आगामी रणनीति कस्तो बनाउने भनेर बैठकमा शीर्ष नेताहरू बसिरहेका छन् र स्थानीय तहको निर्वाचनको परिणाम पनि अब करिब करिब आइसकेको छ। नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टी बनेको छ। नेपाली कङ्ग्रेसले 326 स्थानमा जितेको छ। कङ्ग्रेसका नेताहरू उत्साहित छन् र कङ्ग्रेसका शीर्ष नेताले भनेका छन् यसपटकको गठबन्धनले कङ्ग्रेसलाई फाइदा भयो भनेर नेपाली कङ्ग्रेसले निष्कर्ष निकालेको छ। र एमाले पार्टीले अहिलेसम्म कति जित्यो त तपाईँहरू छक्कै पर्नुहुन्छ। एमाले पनि 204 स्थानीय तहमा विजय प्राप्त गरेको छ। एमाले पनि यसपटक स्थानीय तहमा विजय प्राप्त गरिरहँदाखेरि आज एमाले अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ पार्टीभित्र अन्तर्घात भयो। पार्टीभित्र अन्तर्घात नभएको भए हामीले धेरै स्थानीय तहमा विजय प्राप्त गर्थ्यौँ। त्यसैले अन्तर्घातको बारेमा अब पार्टीले गम्भीर छलफल गर्नुपर्छ र दोषीलाई कारबाही गर्नुपर्छ भनेर आज एमाले अध्यक्ष केपी शर्मा ओलीले बताउनु भएको छ। एमाले सरकारको नीति र कार्यक्रमको बारेमा कसरी अगाडि बढ्ने, कस्तो रणनीति बनाउने, भोलि संसदमा के गर्ने भनेर शीर्ष नेताहरूको बेचमा सांसदहरूको अन्तर्क्रिया भयो र एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र डरलाग्दो अन्तर्घात देखेको कुरा पनि बताउनु भएको छ। अन्तर्घात किन भयो, कसरी भयो, कहाँबाट भयो र अन्तर्घातीहरूलाई छोड्नुहुन्न भनेर उहाँले आज उद्घोष गर्नुभएको छ। त्यसैले आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज एमाले केपी शर्मा ओलीले के भन्नुभयो त आज पार्टीका नेताहरू सामु, सांसदहरू सामु उहाँले भन्नुभएको छ अहिलेको अवस्थामा पार्टीलाई हराउनको लागि, एमालेलाई हराउनका लागि सरकार लाग्यो र 5 दलीय गठबन्धन लाग्यो र गठबन्धनको कारणले पनि एमाले हार स्वीकारेको उहाँले बताउनु भएको छ। हार्नु परेको कारणहरू पनि उहाँले बताउनु भएको छ र उहाँले भन्नुभएको छ एमालेलाई यसपटक हराउन जुन किसिमको हत्कर्न अप्नाइयो त्यसको अब प्रतिवाद गर्नुपर्छ भनेर पनि उहाँले बताउनु भएको छ। त्यसैले आज केपी शर्मा ओलीले के भन्नुभयो त अब केपी शर्मा ओली विभिन्न पक्षसँग वार्ता गर्दै हुनुहुन्छ र सत्तारूढ गठबन्धनबाट असन्तुष्ट जसपाले पनि एमालेसँग अब सहकार्य गर्ने सङ्केत गरेको छ। आगामी सङ्घ र प्रदेशको निर्वाचनमा अब के होला त आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज यो देशको राजनीतिको कुरा गर्दा, सरकारको नीति र कार्यक्रमको कुरा गर्दा, हिजो जसरी राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति र कार्यक्रम सदनमा पेश गरिसकेपछि यसको पक्षमा विपक्षमा यतिखेर बहस जारी छ। सत्ता पक्षले नीति र कार्यक्रमको बचाउ गरेको छ भने प्रतिपक्षले आलोचना गरेको छ। अब भोलिबाट संसदमा छलफल हुँदैछ। हामी यसबारेमा पनि धेरै कुरा बताउन चाहँदैनौँ। त्यसैले आज हामी स्थानीय तहको निर्वाचनमा जसरी मतहरू प्राप्त गर्यो नेपाली कङ्ग्रेस, एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा, लोसपा, राप्रपा लगायत सानातिना धेरै पार्टीले यसपटक करिब 13वटा पार्टीले यसपटक स्थानीय तहमा आफ्नो प्रतिनिधित्व गराएका छन्। हामी यसबारेमा पनि आज विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ हामी पछिल्लो समय बलात्कारको कुरा गर्दा, हत्याको कुरा गर्दा, हिंसाको कुरा गर्दा जसरी घटनाहरू बढिरहेको छ र नाबालिका बलात्कार प्रकरणमा यतिखेर चर्चा चुलिएको छ र नेपाली कङ्ग्रेसका नेत्रीहरूले पनि एक भएर आज भनेका छन् हदम्याद
अब खारेज गर्नुपर्छ। हदम्याद अब बढाउनै पर्छ। काङ्ग्रेसका नेत्रीहरूले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर ज्ञापन पत्र दिएका छन् र प्रधानमन्त्रीले पनि बलात्कारीलाई दण्डित गर्नुपर्छ, अब कडा कानुन बनाउनुपर्छ भनेर भन्नुभएको छ। हामी त्यतातिर जान चाहँदैनौँ। आज हामीसँग धेरै विषयवस्तु छन्। आज हामी 2 वर्ष अघि भएको रुकुम हत्याकाण्डको बारेमा पनि आज हामी विशेष खुलासा गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ, नवराज विक लगायत 6 जनाको जसरी हत्या गरियो, त्यो हत्याकाण्डको 2 वर्ष पुग्दा पनि किन दोषीलाई कारबाही गर्न सकेन? आज पीडित परिवारहरू काठमाडौँमा आएका छन् र उनीहरूले आज गृहमन्त्री बालकृष्ण खाँडलाई भेटेर भनेका छन् र गृहमन्त्रीले के भन्नुभयो, दोषीलाई कारबाही गर्ने कुरा पनि उहाँले बताउनु भएको छ र प्रधानमन्त्रीलाई भेट्ने, अर्थमन्त्रीलाई भेट्ने उहाँहरूको चाहना छ। आज हामी यसबारेमा पनि विशेष खुलासा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि आउँदैछु। आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी सरकारको नीति र कार्यक्रम र आगामी बजेटको बारेमा विशेष बहस गर्दैछौँ। हाम्रो बीचमा 3 जना व्यक्तित्व हुनुहुन्छ। नेपाली कांग्रेसका नेता घुमराज पोखरेलजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। एमालेका नेता सूर्य पाठकजी, तपाईँलाई स्वागत गर्न चाहन्छु। माओवादी केन्द्रका नेता मोदीजी, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। यहाँहरू 3 जना कार्यक्रम स्वागत गरिसकेपछि मलाई के बताउनुहोस् भन्दा अहिलेको अवस्थामा साँच्चीकै यो नीति र कार्यक्रमले जनताको मुहारमा परिवर्तन ल्याउँछ? यो नीति तथा कार्यक्रममा गफ छैन। यो नीति तथा कार्यक्रममा अस्वाभाविक लोक रिजाइन गर्ने, अल्पकालीन रूपमा जनतालाई खुसी पारेर कार्यान्वयन नगर्ने खालका आयोजन प्रोग्रामहरू यसमा छैनन् र यसले अहिले देशले भोगिरहेको विशेष गरी व्यापार घाटा, विशेष गरी धेरै हामीले जुन आयात गरिरहेछौँ, स्थानीय उत्पादन घटेको छ, त्यो आन्तरिक उत्पादन गरेर आयात प्रतिस्थापन गर्ने एउटा चाहिँ ठुलो लक्ष्य लिएको छ। एउटा त्यसमा छ। अर्को शिक्षा र स्वास्थ्यमा हेर्नुपर्छ भने सरकारको पनि केही भूमिका हुनुपर्छ भने, जस्तै हाम्रो विद्यालयमा सिकाइको स्तर नराम्रो छ। तपाईँ 6 कक्षामा पढ्छ तर म्याथमेटिक्स पनि जान्दैन होइन, विज्ञान पनि जान्दैन। त्यस कारणले सरकारी विद्यालयहरूमा पनि यो गणित, विज्ञान र अङ्ग्रेजी जुन शिक्षकहरू राखेर तिनीहरूलाई चाहिँ विशेष फोकस दिएर त्यो सिकाइको स्तर, विद्यार्थीको क्वालिटी बढाउनेतिर ध्यान दिएको छ भने स्वास्थ्यमा अब 2-2वटा चाहिँ टिचिङ हस्पिटलहरू हरेक प्रदेशमा राख्ने भन्नेदेखि लिएर सरकारले पनि यो शिक्षा र स्वास्थ्यमा चाहिँ बढी ध्यान दिएछ भन्ने एउटा कुरा त्यो देखाइएको छ। अर्को कुरा यो आयोजना परियोजना अनुशासनको कुरा। तपाईँ अब प्रोजेक्ट ब्याङ्कमा नराखिकन अथवा राष्ट्रिय योजना आयोगले एप्रुभ नगरिकन यी आयोजना परियोजना चाहिँ हेफाजाडी रूपले कार्यान्वयन नलाने एउटा जुन प्रतिबद्धता जाहेर गरेको छ। साथसाथै अहिले जुन विकास खर्च हुन सकेन, त्यो विकास खर्च हुन नसकेको कुरालाई चाहिँ ऐन कानुन जे गर्नुपर्छ त्यसलाई अथवा सार्वजनिक खरिद ऐनमा केही परिवर्तन गर्नुपर्छ। नयाँपन आएन कार्यक्रममा। हैन यसो छ। तपाईँ होइन नयाँपन छैन, यो चाहिँ असाध्यै यसमा गफ छैन, यसमा नचाहिने नारा छैन। यो व्यवहार अहिलेको देशको सबै कुरा छ नि, छ तर के छैन हैन, सबै कुरा छैन हैन। तपाईले डिजिटाइजेसनमा तर विशेष क्षेत्र हैन, निजी जस्तै आयात हैन, आयात प्रतिस्थापन जस्तो महँगी निर्धारण गर्ने के छ तपाईहरुसँग फर्मुला हैन। म तपाईले स्थानीय उत्पादन बढाउनु भयो भने आज जनताको ढाड सेक्नु भएको छ तपाईले। तपाईले काङ्ग्रेस नेतृत्व सरकार बनिसकेपछि जनता कति पीडामा छन् तपाईलाई थाहा छ। स्थानीय उत्पादन बढाउने, तपाईको चाहिँ गएर पुँजीगत खर्च बढाउने, स्वास्थ्य र शिक्षामा बढी ध्यान दिने, सुशासन कायम गर्न डिजिटाइजेसनतिर जाने लगायतका थुप्रै व्यवहारमा गर्न सकिने कार्यक्रम। कांग्रेसले हाम्रो देशको छ नि निजीकरणलाई फेरि पनि विशेष प्राथमिकता दिएको छ। दुईटा छ, सरकारी संस्थानहरूलाई निजीकरण गर्ने। अब तपाईहरुको कामै त्यही हो के, कि त बेच्ने कि त निजीकरण गर्ने। यसो छ, तपाईले हाम्रो संविधानले नि 3 खम्बे अर्थनीति भनेको छ, एउटा निजी क्षेत्रको प्रमुख भूमिका हुन्छ। हामीले वास्तवमा नेपालमा तपाईलाई मैले एउटा थुप्रै एउटा आर्टिकल पनि लेखेको थिएँ, पुँजीवादलाई गाली गरेर विशेषणै 30-35 वटा बनाएको छ। हामीले यस्तो जोखिम मोलेर ब्याङ्कबाट ऋण लिएर सरकारलाई कर तिरेर आफ्नो खुट्टामा उभिएर त्यस्तो मान्छेहरू जुन त्यस्तो उद्यमी उत्पादन गर्ने गर्यो भने चाहिँ तपाईँले 10औं लाख त्यस्तो उत्पादन गर्नु भने बल्ल देशले प्रगति हासिल गर्छ। त्यस कारणले निजी क्षेत्र भनेको मेरुदण्ड हो, निजी क्षेत्र नभइकन हुँदैन। तर सरकारले गर्ने भनेको शिक्षा, स्वास्थ्य, लगानीको माहौल सिर्जना गर्ने, वातावरण राम्रो गराउने, सुरक्षा प्रदान गर्ने, त्यो काम चाहिँ मेजर चाहिँ सरकारको हो। र तपाईँले जुन निजी यो औद्योगिकरण चाहिँ सरकारले गरोस् चाहे निजी क्षेत्रले गरोस्, तर आयात घटाउने, आयात प्रतिस्थापन गर्ने, निर्यात बढाउने जुन हिसाबले एउटा होइन यो कार्यक्रममा हुन्छ। यो तपाईँले बजेटमा यसको विस्तृत हेरौँला नि त बजेट कस्तो आउँछ हैन, जनताको चाहना अनुसार आउँछ। बाँकी कुरा बजेटको प्रभाव कति पर्छ हेरौँ। सुरेशजी,
तपाईँहरूले नीति र कार्यक्रमको स्वागत गर्नुभयो नि एमाले यसपटक किन भन्नु स्वागत होइन हामीले त्यसमा टिप्पणी भोलिबाट राख्छौँ होइन टिप्पणी त राख्नु तर कार्यक्रमको बारेमा तपाईँहरूको जुन टिका टिप्पणी आयो कार्यान्वयनमा चुनौती छ भनेर मात्रै भनिरहनु भएको छ क्या तपाईँले हाम्रो दृष्टिकोण हामी भोलि राख्ने नै छौँ अफिसियल्ली केपी शर्माले बोल्नुहुन्छ भोलि मसँग आज यो किताब पनि छ यो किताब हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने यो स्पेसिफिक छैन आज हाम्रो जुन अवस्था छ उहाँलाई राम्रोसँग थाहा छ यदि काङ्ग्रेसको नेताबाट एकछिन उहाँलाई पर राखियो भने आज मुलुक कहाँ छ भन्ने कुरो सबभन्दा बढी उहाँलाई राम्रोसँग थाहा छ आज मुलुक तपाईँले सङ्केत गरेको महँगीको अवस्था के छ बैंकीको तरलताको अवस्था कस्तो छ अर्थव्यवस्था हाम्रो कहाँनिर छ ट्राफिक पनि लाइट पनि ट्राफिक लाइट रेड भइराखेको छ सबै विज्ञहरूले भन्नुहुन्छ तर उहाँहरू अच्छा छ भन्दै हुनुहुन्छ त्यसकारण मलाई के लाग्छ भने यो विशेष परिस्थितिमा आउने खालको नीति र कार्यक्रम विशेष प्रकारको आउनु पर्थ्यो उहाँहरूको त्यो केही देखिँदैन जस्तै व्यापार घाटा हाम्रो आजको समस्या हो उहाँले आज यहाँ लेखेर भोलि यो सल्भ हुन्छ एउटा नारायणमा छ के अरे मेक इन नेपाल होइन मेड इन नेपाल मेक इन नेपाल भन्ने उही मलाई यसो के लाग्यो भने चिनले चाहिँ उहाँलाई भनौँ चिनले चाहिँ लामो समयसम्म मेड इन चाइना भन्थ्यो अनि क्रिएट इन चाइना भन्ने नारा लिएर आयो क्या चिनले त लामो अभ्यास गरेर लिएर तर नाराको हिसाबले ठिक हुन सक्ला तर वास्तविकमा रियलिस्टिक हुनुहोस् न तपाईँ कुनै पनि चिजलाई ल्याउँदा सरकारले स्वास्थ्य शिक्षामा आउनु परिवर्तन गर्नुपर्छ भनेको छ एक मिनट बोल्न दिनु अन्याय हुन्छ नीति भनेको के हो हिजोको नीतिहरूको समीक्षा हो अनि भावी नीतिको तर्जुमा गर्न नीति भनिन्छ कार्यक्रम भनेको के हो यो वर्षभित्र हामी अल्पकालीन रूपमा यो कुराको प्राप्ति गर्छौँ दीर्घकालीन लक्ष्यहरू हामी यी सेटअप गरेर जान्छौँ भन्ने कुरा कार्यक्रम हो यो दुइटै यसमा अपुरो देखिन्छ त्यसकारण हामीले भनेका छौँ यो अलिकति अपुरो खालको छ यो अमूर्त कुरा बोलेको छ विभेदकारी पनि छ म तपाईँलाई धारासहित भनिदिन्छु उहाँले कति रमाइलो लेख्नु भएको छ भने एउटा कुरा डाक्टर साहबले तपाईँले हेर्दा भ्याउनुभयो के हार्नुभयो एउटा खानेपानी उहाँले के लेख्नु भएको छ सुन्नुहोस् मलाई कुरा बताइदिनु होला खानेपानी पनि कस्तो अरे मध्यम तथा उच्च स्तर खानेपानी सेवा उपलब्ध गराइनेछ भने के हो मध्यम स्तर उच्च स्तर भनेको खानेपानी पनि कुनै दुई प्रकारको हुन्छ त्यसमा विभेद हुन्छ कहीँ 4 लाख चाहिँ 36,000 जनसङ्ख्यालाई चाहिँ मध्यम तथा उच्च स्तरको खानेपानी सेवा उपलब्ध गराइने रे अनि अरू जनतालाई के उपलब्ध गराउने के भाषा चाहिँ लेखा होला नि यो यस्तो कुरा म तपाईँलाई धेरै दर्जन प्रमाण धेरै कुराहरू राम्रो छ भनेर एउटा कुरा म उहाँलाई धन्यवाद दिन्छु कुनै बेला रेल र पानी जहाजको कुरा गर्दा हामीलाई मजाक लगाउने साथीहरू आज उहाँले बुदानमै के लेख्नु भएको छ भने पूर्व पश्चिम रेल मार्गदेखि रसुवा केरुङसम्म सबै कुरा लेख्नु भएको छ रसुवादेखि काठमाडौँसम्म यहाँसम्म छ जस यो रेल मार्ग हामीले यसमा 5 वर्षमा पुगाउँछौँ 2 वर्षमा ल्याउँछौँ 2 वर्षमा देशलाई मासु फलफुल तरकारीमा आत्मनिर्भर गर्छौँ भनेका छैनौँ हामीले किनभने लगानी बोर्डसित सम्झौता गरेका मासुमा त युवराज खतराको बारेमा हामीले आत्मनिर्भर बनाइसकेका थियौँ त्यति बेला बनाएको थियौँ मासुमा त हामीले आत्मनिर्भर त्यसकारण उहाँले रेलको कुरा लेख्नु भएको छ धारा 65 यसको 65 मा यो उहाँलाई धन्यवाद छ कम्तीमा यो कुरा स्वीकार गर्नु केपी शर्माको एजेन्डामा उहाँहरुको पनि साथ रह्यो हैन म अर्को तपाईलाई अर्को म देखाइदिन्छु उहाँले गफको कुरा गर्नु भने आज बुढी गण्डकी कि नेपालले मात्रै बनाउन सक्छौँ त आजको हाम्रो अवस्थाले डाक्टर सोनी माग्लेको एउटा रिपोर्ट छ त्यसको कसरी अवस्था कस्तो छ सुन्नुहोस् न अवस्था कस्तो छ बैंकमा तपाईँको तरलताको अभाव भने राम्रो देख्नुहुन्छ यहाँ गइरहेसम्म हामीसँग करेन्सी छैन हामीसँग राष्ट्रिय बैंकमा सञ्चित गरेको करेन्सीले औषधि किन्न पुग्ने कि भनि पुग्ने कि होइन भने हामी ठाउँमा छौँ यस्तो बेलामा डाक्टर साहब जस्तो मान्छेलाई अलिकति बुद्धि के भन्नु यो जुन हामीले कुन मोडा लिनु किनभने यो त 5-7 वर्ष लाग्ने कुरा हो एकै वर्ष तपाईँले अनि यो अर्को चाहिँ के ल्याउनु भएको रहेछ भने यो नयाँ कार्यक्रम के ल्याउनु हो भनेर यसो हेरेको कृष्ण प्रसादबाट आम सञ्चार प्रशिक्षण चाहिँ ल्याउनु भएको छ यो चाहिँ तपाईँलाई काम लाग्छ यसको लागि धेरै धन्यवाद छ अरू मसँग दर्जनौँ धेरै कुरा छ धेरै अमरलाल मोदीतिर जाउँ अनि त्यसपछि यहाँहरूलाई म फेरि सोध्छु अमरलाल मोदीजी अब तपाईँको पार्टीको अर्थमन्त्री हुन्छ नारायण शर्माले बजेट ल्याउँदै हुन्छ नीति र कार्यक्रम त राम्रो छैन तपाईँको भनाइमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ नि वास्तवमा अहिलेको नीति तथा कार्यक्रम चाहिँ पहिलेभन्दा निकै प्रगतिशील नै छ प्रगतिशील नै छ अरूभन्दा पहिले मैले भन्दैछु पहिले चाहिँ सबै सरकारले या त 64मा हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर सबभन्दा प्रगतिशील थियो त्यतिखेरको प्रगतिशील एकदम पुरै आमूल परिवर्तन स्टाइल ल्याएका थियौँ जस्तो उदाहरण त्यतिखेर अर्थमन्त्री तपाईँलाई बाबुराम भट्टराई हुनुहुन्थ्यो हाम्रो पार्टीको जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर धेरै त्यस्ता नाराहरू थिए त्यसपछि नाराहरू कार्यान्वयनमा भएन सबैको कार्यान्वयन भएन तपाईँलाई चाहिँ पटक पटक सरकार बनिसकेपछि तपाईँलाई चाहिँ सबैले चाहिँ एकदम सुन्दर नारा तपाईहरुको नीति हो नै म भन्दै छु संविधानको कुरा गर्ने हो भने कुरा गर्ने हो भने कहाँ छ त्यो कुरा म भन्दै छु त्यसर्थ हामी त्यतिखेरको प्रगतिशील रूपमा जुन चाहना थियो अहिले चाहिँ माओवादीको अर्थमन्त्री र हाम्रो कोलिसन पार्टनर भइसकेपछि केही कुरा सुकुम्बासीहरूको जस्तो हामी प्रगतिशील कुरा गर्दैछौँ सुकुम्बासीहरूको चाहिँ पूर्जा दिने कुरा छ
धेरै चाहिँ विगतदेखि त्यो पनि नारा मात्रै सीमित छ। नारा त्यही विगतमा तपाईले त्यही भएर त यहाँ समस्या भयो। समाधान गर्न आयो भने समस्या कुनै पनि सरकारले सुनवाई समस्या आयो फेरि भन्दै भने पनि समाधान गर्न सकेन। बनेको छ अहिले। होइन आग भनेर मात्र कुनै पनि सरकारले सुनवाई समस्या समाधान गर्यो बोल्न दिनुहुन्छ? होइन गरे भन्नुहोस् न मलाई। त्यही त तसर्थ हामीले के गर्यौँ भने अव्यवस्थित बसोबास आज जत्ततै छ त्यसले तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्छ? के आधार छ भन्नुहोस्? 2 वर्षभित्र गर्ने भने कसरी गर्ने हो? साधन स्रोत चाहिएला, पैसा चाहिएला। मैले भन्दैछु तसर्थ हामीले के गर्यौँ भने मैले अलिकति सैद्धान्तिक कुरा गर्न मात्रै के खोजेको भने पटक पटक सरकारले सबैले चाहिँ राम्रो राम्रो कुरा जहिले पनि हामी नेकपासँगै हुँदा जतिखेर चाहिँ नीतिका कार्यक्रम ल्याएको थियो त्यतिखेर सबभन्दा राम्रो ल्यायौँ भनेर हामी नै भन्यौँ। त्यतिखेर काङ्ग्रेसले के भन्यो भने यो चाहिँ वास्तवमा परम्परागत छ भनेर भन्नुभयो। हामी जतिखेर सरकारमा थियौँ, हामी जतिखेर प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ जतिखेर ल्याउनु हामीले प्रगतिशील भन्दा परम्परागत छ भनेर अर्को पार्टीले भन्ने त्यो नियम अहिले उहाँहरू प्रतिपक्षमा हुनुहुन्छ नि त्यस्तो चाहिँ उहाँहरू आरोप लाउने प्रत्यारोप लाउने। तर समग्र रूपमा चाहिँ के हेर्नुपर्छ भने हाम्रो देशमा नीति र कार्यक्रम छ नि देशमा जनताको चाहनालाई अथवा जनताको समस्यालाई सम्बोधन गर्छ। होइन मेन कुरा नीति र कार्यक्रममा के हुन्छ भने मूल पिक्चर फिल्मको चाहिँ कमसेकम आउने जो बजेटको एउटा चाहिँ मूल पिक्चर जस्तो हो कस्तो ल्याउने बजेट भन्ने एउटा चाहिँ एउटा स्वरूप हो। स्वरूपमा चाहिँ बजेटलाई हेरौँ। हामीले जो कल्पना गरेका छौँ जो चाहिँ एउटा चाहिँ वास्तवमा शान्ति प्रक्रिया केही कुराहरू बाँकी छ, त्यसपछि कयौँ कुराहरू चाहिँ गरिब र सुकुम्बासहरूलाई दिने कुराहरू छन्। त्यसपछि किनभने आयमुलक सबभन्दा चाहिँ अन्यायमा त गरिब सुकुम्बासहरू परेका छन्। तर देशमा सबभन्दा भएन उहाँले म भन्दैछु त्यही भएर अर्को सबभन्दा कृषिसँग चाहिँ जोडिएको कुरा उत्पादनसँग जोड्ने कुरा गरेका छ यसले नीतिका कार्यक्रम जहिले पनि कृषिका चाहिँ जो किसानहरूले होइन सबैले गर्नु कार्यान्वयन गरेन। अहिले पनि चाहिँ प्रतिपक्षहरूले चाहिँ कार्यान्वयन गरेको दिशामा अब भनौँ न कार्यान्वयन कसरी हुन्छ? उहाँहरू 9 महिना चाहिँ संसद अवरुद्ध गर्नुभयो। अहिले अब फेरि संसदको चुनाव आउन आँटेपछि के लिएर जनतामा जाने भनेर अहिले अवरोध खोल्नुभयो। यस्तै यस्तै त छ नि, धेरै कुराहरू त छ नि। सबभन्दा नागरिकताको समस्या थियो, नागरिकता समस्यालाई चाहिँ समाधान गर्ने भन्ने कुरा गरिराखेको छ। अब बजेट भाषण मार्फत गर्ने आज निजी क्षेत्रले पनि यो व्यावहारिक वस्तुपरक भनेको छ। यसमा आवादारी कुराहरू छैनन्। जुन उहाँले रेल अथवा पानी जहाजको त कुरा राखेको छ, रेलको कुरा राखेको छ, जुन कुनै लगानी बोर्डले सम्झौता गरेको छ जस्तै मेट्रोको कुरा चाहिँ विदेशी लगानीले आएर त्यसको फिजिबिलिटी स्टडी गर्ने भनेको छ। हामीले केरुङबाट रसियाबाट बनाएको छौँ किन ती काम केही थोरै इनिसिएसन भएका छन्, सुरु भएका छन्, तिनलाई कम्प्लिट गर्नुपर्छ। तिनको प्राविधिक सम्भाव्यता आर्थिक उपादेयताहरू हेरेर तिनलाई कार्यान्वयनमा जाने हो। तर तपाईले रेलको कुरा छ नि केपी शर्माले गर्दा किन गरेको पहिलेदेखि नै रेल थियो। रेल त विमलेन्द्र निधिले गएर शिलान्यास गर्नु भएको थियो। रेल त पूर्व पश्चिम त पहिल्यै थियो तर 5 वर्षमा इलेक्ट्रिक ट्रेन कुदाउँछु भनेर जुन भनिएको थियो नि त्यसलाई मात्रै भन्न खोजेको त्यत्रो। अर्को कुरा के छ भने अहिलेको आर्थिक स्थितिको कुरा गर्नुहुन्छ भने हामीसँग अलिकति हामी चाहिँ जोखिममा छौँ कि अहिले किनभने 9, 10, 11 महिनासम्म हामीहरू सञ्चित हुन्थ्यो, अहिले 6.5, 7 महिनाको लागि छ। अब त्यसको के हो त कारण भन्दाखेरि एउटा हाम्रो रेमिटेन्समा थोरै थलोमाथि हुने, वैदेशिक लगानी नहुने, वैदेशिक ऋण कम आउने, टुरिज्म अब एकदम मृत अवस्थामा भएको विदेशी पर्यटकहरू नआउने र धेरै व्यापार घाटा हुने, प्रतिस्पर्धा आयात चाहिँ धेरै हुने भएको हुनाले सरकारले स्टेप वाइज दुईवटा कुरा, एउटा त आयात प्रतिस्थापन गर्न पर्यो। हामीले जसरी चाहिँ कृषि उत्पादन वस्तुहरू, निर्माण सामग्रीहरू धेरै आयात गरेका छौँ त्यसलाई कसरी सम्बोधन गर्ने भनेर सायद बजेटमा अझ कङ्क्रिट रूपमा आउँछ। त्यो एउटा चाहिँ नीति त्यो एउटा लिएको छ सरकारले नीति, त्यसको डिटेल कार्यक्रम चाहिँ बजेटमा आउँछ। सुन्नुहोस् अर्को कुरा तपाईँलाई म के भन्छु भने हामीले जतिसुकै गफ लाए पनि यसले व्यावहारिक रूपमा के भनेको छ भने अझै पनि हामीले अब भोलिदेखि नै राजनीतिक स्थिरता भएर जसरी मौका मिलेको थियो केपी ओलीको सरकारलाई त्यो अब धेरै समयपछि मिल्ला। तर त्यस्तो भए पनि दलहरू मिलेर राजनीतिक स्थिरता कायम गरेर यदि विकासलाई अगाडि बढायो भने कम्तीमा पनि 8-10 वर्षपछि मात्रै हामीले युवाहरू विदेश जानबाट रोक्छौँ। तर अहिले हामीले केही सिप राम्रो बढाएर बढी आम्दानी गर्न सक्ने युवाहरूलाई चाहिँ म भन्दैछु त्यो गऱ्यो भनेदेखि हामीले केही अझ बढी रेमिटेन्स पनि गर्छौँ
पर्यटन क्षेत्रलाई उकास्ने बनेको छ। अब यो कोरोना गएपछि पर्यटन क्षेत्र भयो भने हामीले अलिकति हार्ड करेन्सी पनि हुन्छ र निजी क्षेत्रलाई प्रवर्धन गरेपछि यहाँ चाहिँ निजी लगानीको माहौल सिर्जना गर्नु। तपाईँले देशकै निजी क्षेत्रलाई यदि राम्रोसँग माहौल बनाउन सक्नु भएन भने विदेशको कसरी आउँछ कन्फिडेन्ट नै हुँदैन। अनि वैदेशिक लगानी आयो भने यी विभिन्न कारणले गर्दाखेरि हामीले चाहिँ अनुदान होस्, वैदेशिक ऋण होस्, वैदेशिक लगानी होस्, टुरिज्म होस् अथवा आयात प्रतिस्थापन, आयातलाई घटाउन सक्यो भने हाम्रो वैदेशिक मुद्राको सञ्चयती चाहिँ बढ्ने हो। अनि त्यसरी बिस्तारै तपाईँले अनि पुँजीगत खर्च नभएर एउटा कारण, धेरै कारणमध्ये पुँजीगत खर्च नभएर पनि हो। यो तपाईँको हेर्नुभयो भने यो द्वन्द्व पछिको यो रोग हो पुँजीगत खर्च नहुने। तर पुँजीगत खर्च के कारणले भने त्यहाँ थुप्रै संरचनागत समस्या छन्, नीतिगत समस्या छन्, कानुनका समस्या छन्, सार्वजनिक खरिद ऐनमा केही सुधार गर्नुपर्ने समस्या छन्। त्यो गर्छौँ भनेर नीति तथा कार्यक्रम ऐन नै हामीले बनाएर जान्छौँ भनेर आएको छ। र आगामी वर्षमा हामीले अहिले चाहिँ जसरी पुँजीगत खर्च हुन सकेका छैन, सरकारले विकास खर्चलाई छुट्याएको 3-3.5 खर्ब रुपियाँ त्यो भयो भने अनि बल्ल तपाईँले बजारमा पैसा भएर अनि यो चाहिँ बजारमा पैसा छैन, अभावै अभाव छ। नेपालको अर्थव्यवस्थाको समस्या कहाँनिर छ भन्ने कुरा बहस गर्न हामी चाहिने छैन। तपाईँ सामान्य गरेर किसानलाई सोध्नु हो भने कुरा बताउनुहुन्छ अहिले कहाँ समस्या त? सबैको व्यापार घाटा होइन, यसलाई कसरी न्यूनीकरण गर्ने भने एउटा चुनौती होइन? यो सबैलाई थाहा भएको कुरा हो। थाहा भएको कुरा किन हामी बहस गर्ने? कसरी भन्ने कुरा हामी बहस गर्ने? कसरी भने त्यो अहिले चाहिँ कृषिको आन्तरिक उत्पादनको र तपाईँले सेक्टरै छानेको छ, कटेज इन्डस्ट्री अनि तपाईँ यो कपडाको उद्योग, जुत्ताको उद्योग होइन, विभिन्न कुराहरू चाहिँ हामीले नै पहिलो पटक एउटा जग्गाको वर्गीकरण सम्बन्धी विधेयक लिएर आयौँ। कहाँ खेती गर्न मिल्ने, कहाँ उद्योग गर्न मिल्ने, कहाँ बसोबास गर्न मिल्ने, यस्ता खालको हामीले पहिला लिएर पनि आएका थियौँ। ती कारणको चरणमा अगाडि बढ्लान् भन्ने लाग्छ। त्यसकारण हामी समस्याको बारेमा हामीले बहसै गर्न पर्दैन, समाधानको बारेमा हामीले खोल्ने हो। खोतल्दाखेरि के हो भने अहिलेको विषम परिस्थितिमा जुन ढङ्गले यो आउनु पर्थ्यो यो चाहिँ आउन सकेन, यो दिशा पक्रिन सकेन भन्ने मलाई लाग्छ। अर्को कुरो सबभन्दा गम्भीर त मैले कहाँ देखेको छु भने तपाईँको यो बुँदा नम्बर 77 मा उहाँले एउटा लेख्नु भएको छ, म पढेर सुनाउन अनुमति चाहन्छु। नेपाल र भारतद्वारा संयुक्त रूपमा जारी गरिएको ऊर्जा विकास सम्बन्धी दीर्घकालीन अवधारणा बमोजिम विद्युत उत्पादन प्रसारण प्रणाली विस्तार द्वितर्फीय विद्युत व्यापार योसम्म ठिकै छ। दुवै देशका राष्ट्रिय प्रसारण लाइनको समन्वयात्मक उपयोग र संस्थागत सहयोगको क्षेत्रमा भएको अवसरको उपयोग गरिन्छ भने चाहिँ यो सिङ्क्रोनाइजेसन भन्छ अङ्ग्रेजीमा, ग्रिड सिङ्क्रोनाइजेसन भन्छ। होइन हुन्छ, भारत हामीले जुन जति पनि सम्झौता गरिरहेको छ के छ भने नेपाल र भारतको बिजुलीलाई ग्रिड सिङ्क्रोनाइजेसन गर्नुपर्ने हुन्छ। हाम्रो बिजुली त्यहाँ सैलेर जान्छ। सरकारले कुरा गरेछ यसको खतरा के हो भने कतै भोलि नेपालको जलस्रोतमाथि भारतको हाबी हुने दृष्टि हुन्छ त्यसले त। हो त्यही कुरा, त्यही न्यारेटिभ, त्यही भाष्य हामीले 2049 सालमा जलस्रोत ऐन आइसकेपछि विशेष गरी नेपालका वामपन्थी पार्टीहरूले शङ्का उपसङ्घमा जुन एउटा अन्तर्राष्ट्रवादको कुरा हौवा उठाए र हामी लोड सेडिङमा पऱ्यौँ। 25 वर्षपछि आज यदि 2052-53 विद्युत प्रोजेक्ट होल्ड गरेर राखेको छ, अहिलेसम्म निर्माण गरिरहेको छैन। भारतको हामीले थाहा छैन, सतलज बनाउँदैछ र हामीले देश एउटा जग्गा अधिग्रहण गर्न सिडिओको नेतृत्वमा दिएको छ। आज 3 वर्षसम्म केही त्यो विश्वास हामीले नगरेर भारतको आफ्नै क्रियाकलाप कारणले विश्वास भयो नि भन्नुहोस् त। किनभने यो बिजुली प्रोजेक्ट भारतले होल्ड गरेर राखेको छ, बनाएको छ। मैले चाहिँ दुवैजनालाई चाहिँ अलिकति खालि सुझावको रूपमा वास्तवमा नीति तथा कार्यक्रममा चाहिँ के कमजोरी छ भन्दाखेरि चाहिँ के थप्नु पर्थ्यो भन्ने केही सुझावहरू हुन सक्छ। हाम्रो पनि मैले वास्तवमा चाहिँ काठमाडौँमा सुझाव के छ? मेरो व्यक्तिगत मैले नयाँ कुराहरू भनेको छु। दलको पार्टीको बैठकमा पनि भनेको छु, भोलि संसदमा पनि बोल्छु। जस्तो मानिनु विदेशको अर्थतन्त्र अहिले नाजुक अवस्थामा भएको कारणले हामी जो मान्छेहरू जो हरेक निजामती होस् या नेताहरू होस् या मन्त्री होस् या सबै सांसदहरू होस्, हरेक कुरा चाहिँ मितव्ययिताको सिद्धान्तमा जानुपर्छ। 5 वर्षसम्म चाहिँ अहिले किन नयाँ गाडी किन्नु पर्यो, किन चाहिँ 1 करोड 2 करोडको गाडी चढ्नु पर्यो, तपाईँ 50 लाखको गाडी चढ्दा भइहाल्छ नि भन्ने एउटा चाहिँ मेरो एउटा मितव्ययिताको सिद्धान्त। र अर्को कुरा काठमाडौँमा चाहिँ तपाईँलाई चाहिँ मानिनु यो घरको भाडा तपाईँको निजी घर हो, तपाईँलाई दिन्छन् 5 लाख महिनाको, देखाउँछन् 1 लाख, त्यसमा पनि तपाईँसँग नै कर लिन्छन्। घर मालिकले पनि तपाईँले करको ठगी गरिरहेछन्। त्यसर्थ यसलाई पनि कसरी नियन्त्रण गर्न सक्छ? मभन्दा त धेरै जान्ने हुन्छ डाक्टर साहब, राष्ट्रिय योजना आयोग। त्यसै यस्ता विषयवस्तु कयौँ कुराहरू छन्। त्यस्तै विदेश जानेका चाहिँ अहिले त हुन्डीको कारोबार गरिरहेछन्। नेपालको तपाईँलाई चाहिँ अर्थतन्त्रलाई धराशायी तपाईँलाई अर्बौं पैसा तपाईँ विदेशमा गइरहेछन्, त्यसलाई कसरी नियन्त्रण गर्ने? त्यस्तै यस्ता विषयवस्तु केही कुराहरू बाँकी छन्, हामीले पनि केही कुरा उठाउनुपर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा के भने भ्रष्टाचारसँग तपाईँलाई सम्बन्धित छ। तपाईँलाई एउटा कुरा अर्को भ्रष्टाचार चाहिँ कसैले कुरा गर्ने? त्यही त मैले भ्रष्टाचारको कुरा मैले गरिरहेको छु। तपाईँलाई चाहिँ उहाँलाई थाहा होला, जो प्रधानमन्त्री मन्त्री कर्मचारी जो हुनुहुन्छ, तपाईँलाई जहाँ पनि पिसी भन्ने सिस्टम हुन्छ।
अब उहाँहरूलाई बढी थाहा होला जो चाहिँ तपाईँलाई चाहिँ पर्सेन्टेज खाने त्यसपछि चाहिँ काम गर्ने जो तपाईँलाई चाहिँ अर्बौं भ्रष्टाचार छ त्यसलाई कसरी नियन्त्रण गर्ने एकपल्ट देशलाई साँच्चै देश सङ्कटमा पर्यो हामी सबै यो देशमा चाहिँ केही गरौँ एकपल्ट चाहिँ हामी आफ्नो सुविधा सांसदले पनि हाम्रो सुविधा त्याग्नुपर्छ अहिले जस्तो 2000 भत्ता या 1500 भत्ता किन लिनु पर्यो देश अर्थतन्त्रलाई हामी चाहिँ मन्त्रीहरूले किन 2 करोडको गाडीमा चढ्नु पर्यो या सचिवहरू या मन्त्री किन चाहियो त्यसर्थ यस्ता विषयवस्तुलाई पनि कमसेकम सबभन्दा मितव्ययिताको सिद्धान्तमा छ उहाँ त धेरै अर्थशास्त्रहरूको कुरा त्यसर्थ अर्को कुरा उत्पादनसँग जोडिएको कुरा चाहिँ हामी कुरा नारामा छ उत्पादन गर्ने भने सबै सरकारले हरेक सरकारले गरेको छ उत्पादन बढाउने तर तपाईँ निर्यात तपाईँलाई चाहिँ विलासिताको सामान आज मोबाइलहरू आइफोन तपाईँलाई सबै महँगा मोबाइल गाडीहरू महँगा विलासिताको सामानहरू त अत्याधिक नेपालीहरू प्रयोग अहिले हामी नै कमसेकम नेपालमै उत्पादन वस्तुहरू कमसेकम निर्यातलाई चाहिँ आयातलाई चाहिँ यो विषयलाई चाहिँ जोडेर कसरी गर्न सकिन्छ यता पनि ध्यान चाहिँ केही छुटेका छन् त्यो कुरामा मेरो बहस छ भोलि संसदमा उठाइहाल्छौँ भोलि संसदमा तपाईँले उठाउनु कुरा अहिले उठाउनु हो होइन कार्यक्रममा चाहिँ धेरै कुरा छुटेको छ केही कुरा त छुटिहाल्छ अब म तपाईँलाई भन्छु किनभने यो जुन वास्तवमा भ्रष्टाचार उन्मूलन गर्ने भनेर मात्रै हुँदैन भ्रष्टाचारलाई कसरी गर्ने भने तपाईँले डिजिटाइजेसन हो जस्तै हरेक मान्छेले चाहे त्यो खरिद गरोस् हरेक मान्छेलाई प्यानमा दर्ता गर्नुहोस् हरेक मान्छेले अनलाइन अथवा चाहिँ डिजिटली चेक काटेर होस् अथवा तपाईँ डिजिटली चाहिँ ट्रान्सफर पैसा गर्ने तिर्ने ल्याउने व्यवहार गर्न थाल्नु भने तपाईँ पैसा सबैको ब्याङ्कमा हुनुपर्छ तपाईँले गएर पेमेन्ट गर्दाखेरि त इलेक्ट्रोनिक पेमेन्ट गर्दाखेरि त क्यास गरेर जान सक्नुहुन्छ त्यही भएर क्यासलेस सिस्टम जसरी चाइनिजहरूले बिस्तारै क्यासलेस जस्तै क्युआर कोडबाट तरकारी किन्नेदेखि लिएर यो बिस्तारै सबै क्यासलेसमा सिस्टममा गयो हो यो चाहिँ डाक्टर साहबले खालि सुझाव दिएको यो कुरा ठिक हो तर नेपालको त अब ग्रामीण इलाका पनि त हेर्नु पर्यो हैन ग्रामीण इलाका कसरी गर्नुहुन्छ अहिले मान्छेले यस्तो छ तपाईले फेसबुक हेर्न सक्छ सिम्पल किसिमको एप्स बनाइदिनुस् के सरकारले पानी पर्दै जान्छ सिम्पल किसिमको एप्स बनाउनुस् विद्युत पुर्याइदिनुस् त्यहाँ टावर राम्रो गरिदिनुस् कमसेकम घरको एकजनाको परिवारमा पनि त्यो भयो भने त्यसरी क्यासलेस ट्रान्सफर होइन ठिक छ हामीले 100% त अहिले एचिभ नगरौँला कमसेकम त्यो गाउँको मान्छेले थोरै क्यास चलाउँछ त्यसले भ्रष्टाचार गर्दैन तर शहरमा उद्योगमा व्यापारमा व्यवसायमा हुने अथवा राजनीतिक नेताहरू जो छ सबैले चाहिँ तपाईले नीति र कार्यक्रम बखान गर्नुभयो हैन कार्यक्रम राम्रो छ हैन म तपाईलाई यो किनभने यो महत्त्वाकांक्षी धेरै छैन धेरै छैन भन्नु तपाईले एउटा आयात अहिलेसम्म आएका छन् नीति र कार्यक्रम यो सन्तुलित छ ठ्याक्कै आयात प्रतिस्थापन बाहेक अरु धेरै महत्त्वाकांक्षी छैन हेर्नुस् तपाईलाई भनौं यो चाहिँ किनभने यो चाहिँ बढी व्यावहारिक र अहिलेको अवस्थामा हुन सक्दैन सर अब त 6 महिनापछि उहाँ हाम्रो अमरलाल मोदीजी मान्ने हुनुहुन्छ 6 महिनापछि निर्वाचन लड्दै हुनुहुन्छ म पनि लडुला तर त्यो लड्नलाई हामीले गफादारी हावादारी कुराहरू ल्याएर जनतालाई वाह यस्तो गर्नला तर त्यो कार्यान्वयन गर्न नीति र कार्यक्रमका चाहिँ बुदाहरू हेर्दाखेरि तपाईलाई चुनावको छ नि यसले छ नि झझल्को दिन्छ छैन त्यस्तो कुनै पनि छैन यसमा मेरो एकदम प्रोपोगन्डाइस्ट मेरो एकदम सिम्पल पहिलो चोटी निजी क्षेत्रले बिना कमेन्ट यसलाई एकदम राम्रो छ तपाईको निजी क्षेत्रले हिजो पनि स्वागत गरेकै थिए हैन अरूले पनि गरेकै थिए एउटा कुरा चाहिँ के हो भने मैले भने किन स्मार्ट छैन भने मेरो कुरा छ यसमा मैले भने आजको परिस्थितिलाई एनालाइसिस गरेको छैन स्पेसिफिक छैन अर्को कुरा यो रियलिस्टिक पनि छैन हेर्नुस् उहाँले भन्नुभयो रियलिस्टिक कयौं कुराहरू यस्ता कुरा लेखेका छन् जो रियलिस्टिक छैनन् यसको टाइम फ्रेमवर्क पनि छैन जस्तै तपाईको यति बेला त हामीले गर्नुपर्थ्यो के भने अल्पकालीन यी हुन त बजेटमा आउँछ के गर्छ थाहा छैन दीर्घकालीन यी हुनमा ल्याउनु पर्थ्यो नि त केही पनि छैन अमूर्त भाषामा बोलिएको छ भन्ने चाहिँ मलाई लाग्छ भ्रष्टाचार कुरा गर्नु आज सबभन्दा देशमा ठुलो समस्या भ्रष्टाचार सबैलाई थाहा छ त्यसका जराहरू कहाँ छन् त्यो पनि थाहा छ नेताहरूले भ्रष्टाचार रोक्न सकेन भ्रष्टाचार गर्छ जराहरू कहाँ छ उहाँको यो शब्द मिस्टेक हो कि नियत हो मैले बुझ्ने एउटा कुरा लेख्नु भएको छ हेर्नुस् है बुधा नम्बर 36 मा के लेख्नु भएको छ भने भ्रष्टाचारको उच्च जोखिमका क्षेत्र निकाय र पदीय जिम्मेवारीको विश्लेषण गरी प्रभावकारी अनुगमन र निगरानी गर्दै निरोधात्मक भनेको रोक्ने भने होला हैन उपचारात्मक भनेको उपचार गर्ने भने होला तर प्रवर्तनात्मक भने चाहिँ के हो यसै प्रवर्तनात्मक भने के हो भ्रष्टाचारलाई पर्स्यु गर्ने भने हैन यो कुरामा चाहिँ उहाँले इमानदार रोक्नलाई प्रवर्धन गर्ने भने रोक्नलाई प्रवर्धन होइन पढ्नुस् न यहाँ त सिधा सादी छ त हैन अर्को कुरा नि ल ठीक छ ल तपाई नियत रोक्ने नै होला रोक्ने हो भने उहाँले भने एउटा कुरा म सहमत छु आजको हाम्रो सबभन्दा ठुलो आवश्यकता भने मितव्ययिता कसरी अवलम्बन गर्ने भन्ने कुरा हो त्यो कहाँबाट सुरु गर्ने सुशासन भन्दाखेरि पहिला त मेरो तपाईलाई सुझाव छ हिजो 7 जना 10 जनाले चलाएको मन्त्रीमण्डल प्रदेशमा किन 18 जना झ्यालझालमा मन्त्रालय राख्नु भएको छ सुरुवात त्यहाँबाट गरौँ न हामीले कहाँ योगदान गर्नु पर्यो भन्नुस् र हाम्रो मोदीजीले भन्नुभयो ल प्रतिपक्षका सांसदहरूले कति तलब छोड्नु पर्ने कति भत्ता छोड्नु पर्ने हामी रेडी छौँ तर पहिला सुरुवात तपाईँले गर्नुहोस् त अहिले उहाँहरूले भने म दुईटा सांसद हुन्छ म भन्छ तपाईहरुले भोलि संसदमा बोल्दा के भन्दिनुहुन्छ भने जस्तै वडा अध्यक्ष त आफ्नै घरमा बस्नुहुन्छ
होइन वडा अध्यक्ष आफ्नै घरमा बस्नुहुन्छ जोसुकै पार्टीको वडा अध्यक्ष उहाँलाई तपाईँहरू जस्तो उहाँ मोरङबाट अथवा तपाईँ चाहिँ यहाँ बागलुङबाट आएर काठमाडौँमा डेरा लिएर बस्नु त पर्दैन वडा अध्यक्षलाई आफ्नै घरमा बस्ने आफ्नै घरको खाने वडा अध्यक्ष लगायत स्थानीय तहका जति पनि जनप्रतिनिधि छ उहाँहरूको प्रदेशसँग समन्वय किन प्रदेश सरकारले यो उहाँहरूसँग समन्वय गरेर सबैको यो आर्थिक अवस्था राम्रो हुने बेलासम्म आधा मात्रै गर्ने भत्ता सुविधा भोलि हजुरहरूले प्रस्ताव राख्नुहोस् तर प्रदेश नीतिले कार्यक्रम हामीले छिरफार गरिरहँदाखेरि यहाँहरू दुवैलाई मेरो आग्रह छ यस्तो सांसदहरूलाई पनि आग्रह छ गोविन्द पोखरेललाई आग्रह छ लामो छैन अरू बोल्न दिन्छु उहाँलाई म दुईटा बुदा भन्छु अर्को सुन्नुहोस् नीति र कार्यक्रममा उहाँले 139 नम्बर एउटा बुदामा नेपालको सीमा सम्बन्धी लेख्नु भएको छ केपी ओली नेतृत्वको सरकारले 2017 सालको नीति कार्यक्रमको 169 नम्बर बुदामा के भनेको लिम्पियाद्वारा अलिपुर कालापानी हाम्रो भूभागको हामी फिर्ता ल्याउँछौँ लेखेको थियो उहाँले यो कुरा केही पनि लेख्नु भएको छैन सीमा विवाद छ भन्नुहुन्छ कोसँग लेख्नु भएको छैन नेपालको सीमा विवाद कोसँग हो चीनसँग हो लेख्नु पर्ने भारतसँग हो अब त सधैँ भुटानसित होइन होला अर्जेन्टिनासँग होइन होला ब्राजिलसँग होइन होला यस्तो कुराहरू नि उहाँ लेख्न सिकाउनु चाहिँ किन सिकाएको सीमा त्यो त मान्छे सीमा दुईटा देश आज सुन्नुहोस् न होइन सुन्नुहोस् न तपाईँहरूले त्यो पनि सबभन्दा बढी समस्या कहाँ भारतसँग होइन हाम्रो सबभन्दा बढी सीमा विवाद कहाँ भारतसँग होइन एउटा कुरा मात्रै सुझाव ठिक छ यो चाहिँ सीमामा लेख्न कहीँ गर्नु म बोल्दैछु नि त नीतिता कार्यक्रममा वास्तवमा त्यो भारत र चाइनासँग जो सीमा विवाद छ त्यो छुटेको चाहिँ लेख्न लाउँछु र भोलि बोल्छु यो पनि लेख्नु पर्यो बोल्छु किन बोल्दिनँ किन विवाद जहाँ छ अर्को चाहिँ भुटानसँग रहने कुरै भएन दुईटा मैले अर्को कुरा गर्न खोजेको ऋषिजी वास्तवमा उहाँहरू जुन तर्क गर्दैछ हामीले काम मन्त्री धेरै बनायौँ कहाँ सचिव बनायौँ कहाँ चाहिँ के अरे गऱ्यौँ धेरै नियुक्ति कसरी गरौँ असंवैधानिक तरिकाले कसरी गऱ्यौँ हामी यो तर्क अहिले जाँदैनौँ हामी त देश बनाउनको निम्ति हामी एकपल्ट राष्ट्र जो अहिले सङ्कटमा परेको छ देश अर्थतन्त्र जर्जर भएको छ हामी त्यो कुरालाई सङ्कल्प गर्न सक्छौँ कि सक्दैनौँ सबैले त्याग गर्न सक्छौँ कि सक्दैनौँ भने अहिले महसुस त्यो भइरहेछ देशमा तपाईँलाई क्राइसिस भइरहेको छ हरेक कुरा महँगी बढिरहेछ के बढिरहेछ त्यसर्थ हामी त्यो कुरामा त्यसरी मैले भन्न खोजेको त्यो जो महँगी छ जसै देशमा यस्तै चाहिँ तपाईँलाई चाहिँ डरलाग्दो स्थिति तपाईँ अर्थतन्त्र जो भइरहेको छ यो कुरामा खालि काङ्ग्रेसले माओवादीले या अर्को पार्टीले गर्ने होइन यो त राष्ट्रिय सङ्कल्पको कुरा हो भ्रष्टाचार निर्मूल गर्नु त राष्ट्रिय सङ्कल्पको कुरा हो नि अहिले एमाले पनि नभनोस् काङ्ग्रेसले पनि नभनोस् माओवादीले पनि नभनोस् अर्को पार्टी हामी राष्ट्रिय सङ्कल्प गर्न सक्छौँ कि सक्दैनौँ त्यही कारणले म नयाँ कुरा भन्दैछु तपाईँलाई त्यही कारण हाम्रो राजनीतिक दलहरूका क्षुद्रताको कारणले हाम्रा केही कुराहरू एकअर्काका केही नीति राम्रो भए पनि हाम्रो विरोधाभासको कुराहरूले जनताले पत्याउन छोड्यो आज बालिन्सा जस्तो आइरहेछ स्वतन्त्र मान्छे यो कम छ त्यसर्थ मैले भन्न खोजेको मैले नीतिता कार्यक्रममा मैले होइन त्यसर्थ हामी नीतिता कार्यक्रमको कुरामा हामी राजनीतिक दलहरू मैले भनेको राजनीतिक दलहरू गम्भीर तरिकाले चाहिँ कार्यान्वयनको दिशामा यदि गरेन भने तपाईँलाई चाहिँ धेरै कुरा डरलाग्दो हुन्छ त्यसर्थ अर्थतन्त्रलाई राष्ट्र सङ्कल्पको रूपमा अहिले हामी अगाडि बढौँ अर्थतन्त्रमा आएको सङ्कट समाधान गर्न सबै एक हुनुपर्छ सबै पोलिटिकल पार्टी अब म एउटा हाम्रो पार्टीको प्रदीप गेवालीले संसदमा प्रदीप गेवालीले कुरा राख्नुभयो संसदमा आज राष्ट्र विषम परिस्थितिमा छ यो गम्भीरतालाई महसुस गर्दै हामी यो अर्थव्यवस्थाको बारेमा छलफल गरौँ हाम्रो औपचारिक रूपमा सम्बन्ध दर्ता गरेर आएको कुरा हो त्यसकारण हामी यसमा सिरियस छौँ भावनात्मक कुरा त धेरै नजाउँ मैले भन्न खोजेको यस्तो कुराहरू पनि तपाईँहरूले नलेखेर हाम्रो लिम्पियाद्वारा अलिपुर र कालापानीको बारेमा भोलि उठाएको छ त त्यो हाम्रो भूभाग हो त्यसलाई होइन किन विवाद भनेर किन लेख्नुहुन्छ त हाम्रो विवाद हो सीमाको विवाद हो त त्यो त एरिया किन भारतले अकुपाई गरिरहेछ त होइन ए बाबा त्यही भएर त त्यसको सीमा चाहिँ त्यो त हाम्रो होइन विवाद भनेर तपाईँले डाक्टर साहबलाई म दुई डाक्टर साहबलाई एउटै शब्दमा सक्दिउँ यो त कहीँ समस्या छ र राष्ट्रियसँग हामी तपाईँले आफ्नो सिमानालाई विवाद भन्नुहोस् तर आफ्नो जग्गालाई विवाद नभन्नुहोस् त्यो चाहिँ बर्बाद होइन मेरो जमला भोलि चाहिँ मेरो जमिनलाई विवाद नभन्नु मेरो सिमानालाई विवाद राष्ट्रको रूपमा चीनतिर पनि बीबीसीले नै भनिसक्यो चीनतिर पनि विवाद छ पूर्वतिर पनि पश्चिमतिर सबैतिर विवाद होला तर मैले एउटा कुरा भन्न खोजेको के भने भाष्य कुरा मैले एउटा तथ्याङ्कै कुरा गरौँ हामीले 3 खर्ब रुपियाँ पुँजीगत चालाखाला खर्च गर्छौँ हाम्रो अहिलेको चाहिँ यो हाम्रो चाहिँ उत्पादकको त कति छ भने 4-5 रुपियाँ खर्च गरेर 1 रुपियाँ आम्दानी गर्नेको हाम्रो छ होइन एउटा त्यो चाहिँ त्यो कारणले अब 3 खरब खर्च गरेर कति 5 रुपियाँ खर्च गरेर 1 रुपियाँ चाहिँ आम्दानी गर्ने अथवा पुँजी बढाउने देशले 3 खरब गरेर कति खर्च गर्छौँ त्यस कारणले तपाईँले सरकारले मात्रै खर्च गरेर जुन किसिमको तपाईँले मध्य आय भएको देशमा जाने
अथवा अल्पविकसितबाट फेरि माथि जाने कुरा राख्नुहुन्छ। हाम्रो 44 खर्बको जम्मा कुल ग्राहस्थ उत्पादन हो हैन। त्यो भनेको कति अस्ति उसले एलन मस्कले ट्विटर कतिमा किन्यो? एउटा एलन मस्कले ट्विटरै 40 अर्ब डलरमा एउटा मल्टिनेसनल कम्पनी बराबर पनि छैन। त्यसकारण हामीले जबसम्म निजी क्षेत्रलाई प्रवर्धन गर्दैनौँ, हामीले अहिलेसम्म के भयो भने नेपालमा सुन्नुहोस् न, नर्वेकै उदाहरण लिउँ। नर्वेले आजभन्दा 50-60 वर्ष 70 वर्ष पहिले जर्मन कम्पनीहरू ल्याएर हाइड्रो पावर बनायो, त्यही हामीले सिक्यौँ। 25 वर्षमा तिनी सबै फर्केर गए र अहिले चाहिँ सबै अहिले चाहिँ फेरि नेपालमा केही विरोधी छ, मेरो चाहिँ विरोधाभास छ। मेरो एउटा कुरा म चाहिँ यस्तो सैद्धान्तिक समाजमा एउटा कुरा हेर्दै हैन, चाहे भारत होस् चाहे चीन होस्, विदेशी लगानी तपाईले राष्ट्रिय हितको लागि ल्याउनु भएन भने हामी चाँडै विकास गर्न एफडीआई बिना नेपालमा हामीले सोचे जस्तो रोजगारी सिर्जना गर्न पनि कठिन छ, किन हामीले पुँजी बुझाएको छौँ कि नेपाल के हो आजको अवस्था। हाम्रो पुँजीले कति अनुमति दिन्छ भन्नुहोस् त? उस्तै गरी नेपालभरिका व्यापारीलाई पैसा निकाल्न 4 किलोमिटर रेल बन्छ भन्ने ठाउँमा छ। यस्तो अवस्था भएको ठाउँमा हामीले एफडीआई कसरी ल्याउने भन्नेतर्फ हामीले बहस गर्नुपर्छ। त्यसको लागि हामीले विशेष इन्सेन्टिभहरू व्यवस्थापन गर्नु पर्यो। हाम्रा नीति नियम कानुनहरू हुनुपर्छ। जस्तै अमेरिकाको एउटा चाहिँ तपाईँको फाइनेन्सियल इन्स्टिट्युसनले एउटा मान्छेको पैसा चाहिँ तपाईँको यो छानबिन गर्नुपर्छ भनेर पठाउँछ, नेपालको अर्थमन्त्रीले टोक्लाएर पैसा दिए भन्छ, अनि विदेशी लगानी आउँछ यहाँ आउँछ। त्यसको लागि छानबिन समिति भएको छ, त्यसको रिपोर्ट बाहिर आएपछि भन्नु होला। यो समाचारहरूमा आएको कुरा इन्डिभिजुअल कुरा लेखेको होइन। प्रधान न्यायाधीश त छानबिनको एउटा रिटायर्ड न्यायाधीशले छानबिन गर्नुहुन्छ, त्यसको आएपछि तर मैले भन्न खोजेको तपाईले भाष्य नै यसले सारा निजीकरण गर्यो, निजी क्षेत्रलाई दियो भन्ने जुन भाष्य निर्माण गर्नुहुन्छ नि, मैले भनेको सबैले संसारमा परिश्रम गरेर जोखिम मोलेर ब्याङ्कबाट ऋण लिएर सरकारलाई तिरेर आफू पनि पालेर 2-4 जना पालेर जब देशलाई समुन्नति बाटोमा लाने व्यक्तिहरू यो देशमा 10 लाख भयो, देशलाई तपाईले प्रगति उन्नति त्यो गर्ने संस्कार त्यो गर्ने भाषालाई हामीले नकारात्मक अरू कुरामा निजी क्षेत्रलाई सहयोग गर्ने कुरा, प्रवर्धन गर्ने कुरा, नीति सबै कुरा राम्रो निजी क्षेत्र ल्याउनै पर्छ। तर शिक्षा र स्वास्थ्यको व्यापारीकरण निजीकरण गर्न चाहिँ भएन। मैले त्यही भन्नु खोजेँ। मैले अलिकति त्यस कुरामा जस्तो अहिले उहाँहरू त जतिको चाहिँ जस्तो डक्टर अब मान्यज्यूहरू दुवैजना चाहिँ यस्तो निजीको चाहिँ वास्तवमा हामी चाहिँ एकाधिकार पुँजीवादको चाहिँ वास्तवमा अहिले हामी व्याख्या गरिरहेछौँ। हामी जस्तो देशले एकाधिकार पुँजीवादसँग सम्भव छ कि छैन, अहिले नवउदारवादतिर गइरहेछ भनिरहेछौँ हामी। जस्तो यहाँ फेसबुक चलाउँछ, सबै पैसा अमेरिकामा जम्मा हुन्छ। चाइनाले प्रतिबन्ध लाए, चाइनाले नयाँ सफ्टवेयर निर्माण गर्यो के भन्दाखेरि तपाईँ टिकटक निर्माण गर्यो, भारतले प्रतिबन्ध लायो तपाईँलाई आफ्नो फेरि सफ्टवेयर निर्माण गरौँ। हामी यहाँ पैसा जम्मा गर्दैछौँ, सबै पैसा अमेरिकामा जम्मा छ अर्कोतिर। तसर्थ हामी निजीलाई धेरै प्रबन्धन गरेर समाजवाद हुनु बन्न सकिँदैन। हामीले के भने नेपालको अर्थतन्त्र छलफल गर्यौं तर बजेट कस्तो आउँछ यही कुरामा म भन्छु। मान्य सामजेल मैले सबै हामीले त्यही भएर सरकारी विद्यालयमा पढ्ने विद्यार्थीको सिकाइ भएन र अहिले वर्तमान एकदम स्पेसिफिक बनेको छ अंग्रेजी गणित र विज्ञानमा विद्यार्थी कमजोर भए सरकारी विद्यालयका 6 कक्षा पढ्ने विद्यार्थीले जोड घटाउ जान्दैन। त्यसकारणले त्यो शिक्षकको त्यो दरबन्दीको फेरि भ्यालुएसन गरेर राम्रा शिक्षकहरू राख्नु पर्छ। किनभने सरकारी विद्यालय अर्को चाहिँ सरकारले पनि निजी क्षेत्रले मात्र होइन सरकारले पनि स्वास्थ्य क्षेत्रमा भनेर हरेक प्रदेशमा 2टा मेडिकल कलेज बनेको मैले त्यही भन्न खोजेँ। त्यसकारण हामी त्यो बाटोमा जाँदैछौँ। त्यही भन्न त्यसो बजेटमा के कुरा आउँछ मैले त्यही भन्न खोजेँ। मैले भन्न खोजेँ 15 गते आउने बजेट तसर्थ मैले भन्न खोजेँ अहिले चाहिँ वास्तवमा मैले अघि पनि भने हाम्रो पार्टीका नेता जनार्दन शर्मा जो अर्थमन्त्री हुनुहुन्छ उहाँ एउटा चाहिँ सोच दृष्टिकोण कतिले के भन्नुहोला तर उहाँ एकदम डाइनामिक हुनुहुन्छ, उहाँले राम्रै ल्याउनुहुन्छ भने तपाईले एउटा आशा गर्नुहोस्। र अर्को सँगसँगै मैले चाहिँ निजी क्षेत्रको कुरा हामीले वास्तवमा सबै एग्री छौँ। नि स्वास्थ्यमा अस्ति कोरोना भयो डरलाग्दो मान्छेहरू घरविहीन भएका छन्। एउटा मान्छे 15 लाख 20 लाख तपाईले पैसा बाँच्नुपर्ने स्थिति भयो। तर स्वास्थ्यमा निजीकरणको जो कुरा छ त्यसलाई चाहिँ कसरी अन्त्य गर्न सक्छ, कसरी न्यूनीकरण गर्ने, शिक्षालाई कसरी चाहिँ तपाईले चाहिँ 2 शिक्षा छ यहाँ नेपालमा 2-3 शिक्षा छ त्यसलाई कसरी नागरिक उत्पादन भइरहेको 2टा नागरिक कसरी चाहिँ कम गर्ने भन्ने हामी राष्ट्रिय संकल्पको गर्नै पर्छ। अहिले तपाईहरु पनि सबै गफाडी हुनु भयो म हैन मैले यसमा एउटा कुरा मात्रै चाहन्छु। जर्मनीमा पीएचडी सम्म पढ्न फ्री छ
तथापि निजी क्षेत्रका स्कुल पनि छन्, किन तिनले चाइनिज भाषा सिकाउँछन्, स्पेनिज भाषा सिकाउँछन्, त्यसो छ। भारतमा अहिले तपाईँले भन्नुहुन्छ अहिले सुन्नुहोस्, सरकारले पनि गर्नुपर्छ, तर निजी क्षेत्रलाई पनि गर्न किन? सरकारी अस्पतालमा भर्ना, सरकारी विद्यालयमा जान नसक्ने मान्छे, परीक्षा गर्न सक्ने मान्छे निजीमा गइरहेको हुन्छ कि उल्टो छ हाम्रोमा। त्यही भएर निजीको गुणस्तर बढाउनु पर्यो हैन, निजीको गुणस्तर बढाउनु पर्यो गुणस्तर हैन, सामुदायिक विद्यालयको पनि गुणस्तर बढाउनु पर्यो, निजी भन्दैमा गुणस्तर छ भने दुईटैको गुणस्तर बढाउनु पर्यो। अहिले मेडिकल कलेज छ नि प्राइभेटको, भारतमा अहिले यति मेडिकल कलेज सुनिन्छ होला, मेरो त धेरै सुनिन्न, उहाँको मैले अस्ति पनि राखेँ, सुझाव सुनिन्छ होला। पहिलो कुरा त सुन्नुहोस् न, यो कोरोनाबाट थिलो थिलो बनेको इकोनोमीलाई हामीले कसरी उठाउने हो? कोरोनाबाट पीडित भएका ठुलो व्यापारीहरू सङ्ख्या छ, ब्याङ्कमा लोन तिर्न सक्ने स्थिति छैन, उहाँलाई राहत कसरी दिने हो त्यतातिर ल्याउँ। दोस्रो, सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर व्यापक वृद्धि गर्ने हो भने शिक्षकको लाइसेन्सलाई नवीकरण गरौँ, राम्रा शिक्षक राखौँ, तलबमा व्यापक वृद्धि गरौँ। थप दिउँ म पछि बोल्नु होला, नसुन्नु न, तपाईँको धेरै सुनिसकेको छ त। त्यसपछि स्वास्थ्यमा पनि तपाईँको भन्नुहुन्छ भने आज मेडिकल डक्टरहरूले यो 35,000 काम गर्न सक्नुहुन्न। तपाईँ यदि स्वास्थ्यमा राम्रो सर्भिस दिने हो भने, सरकारले राम्रो बनाउने भने स्वास्थ्य क्षेत्रको डक्टरको सेवा सुविधा वृद्धि गरौँ। यदि काम गर्यो भने एउटा खालको सुधार हुन्छ। अब गर्नुहुन्छ गर्नु न, उहाँहरू कुरा सुधार गर्नै पर्छ। जनताको चाहना सबै हिँड्नै पर्छ। आज महँगी बढाएको छ, महँगीले तपाईँले छ नि घटाउनै पर्छ, मूल्यवृद्धि कम गर्नै पर्छ। सुन्नुहोस्, मैले उहाँको एउटा उदाहरण, जस्तै अहिले संहितामा गइसकेपछि हाम्रो मान्य सांसदजी पनि हुनुहुन्छ, मेरै जिल्लामा गौमुखी गाउँपालिकाले एउटा डक्टर राखेको छ, एकदम दुर्गममा, बरु सदरमुकामकोमा डक्टर छैन, अनि उसले 1 लाख रुपियाँ तलब दिन्छ सरकारको, स्थानीय भत्ता गरेर स्थानीय सरकार अधिकार छ नि, डक्टर त्यहाँ गएर बसेको छ, त्यहाँ एक्सरे हुन्छ, त्यहाँ चाहिँ तपाईँको ब्लड जाँचिन्छ, सबै सुगर जाँचिन्छ, युरिन जाँचिन्छ। त्यो दुर्गम क्षेत्रका जनता, किन यो संहिताको सुन्दरता कुरा हो, त्यस कारणले यो जति पनि सेवा सुविधा, अब किनभने यो एक प्रकारले प्रतिस्पर्धाले पनि काम गर्यो, 1 लाख नदिकन डक्टर त्यहाँ जान्न। अब त तपाईँ राज्य होइन, त्यो त राज्य हो नि, स्थानीय सरकारले बढायो त्यहाँ। अब केन्द्रीय सरकारले उहाँले भनेको जस्तै यो चाहिँ प्राविधिक विषयमा पढेका मान्छेहरूलाई अलिकति विशेष गरी यो चिकित्सा क्षेत्रमा गरेका मान्छेले हामीले निरुत्साहित गरेको हुनाले, सरकारले तलब कम दिएको हुनाले अर्थनीतिमा कूटनीति राजनीतिको पनि महत्त्व रहन्छ होइन। अब मलाई बताउनुहोस् त, हाम्रो देशको चाहिँ राजनीतिमा अहिलेको अवस्थामा स्थानीय तहको निर्वाचनमा दलहरू कहाँ चुके, जुन परिणामहरू आयो त्यो सन्तुष्ट हुनेछ? यसो छ, अब कांग्रेसलाई फाइदा भयो, यो त्यही त त्यसैको सुन्दरता हो। तपाईँ मैले 2टा मात्रै भन्छु, अहिले मैले हिजो एउटा ट्विट पनि गरेको थिएँ, हाम्रो अमनलाल मोदी मान्यजी हुनुहुन्छ, हामीले के देख्यौँ, यो शासकीय शैलीमा कमजोरी भयो भने, शासकीय शैलीमा, लोकतन्त्रमा शासकीय शैलीमा कमजोरी भयो भने बालेन शाहले पनि जित्नु रहेछ, गोपाल हमालले पनि जित्नु रहेछ, अर्को हाम्रो हर्क साम्पाङले पनि जित्नु रहेछ। किन सरकारमा बस्ने ठुला दलहरूले शासकीय शैलीमा चाहिँ कमजोरी हुँदा बित्तिकै मतबाटै ठुला दलहरूलाई हराउन सकिन्छ। यो लोकतन्त्रको सुन्दरता हो, किनभने यो 21औं शताब्दीको सुन्दरता हो र यो हुनैपर्छ। फेरि यो होइन कि यहाँ सधैँभरि काङ्ग्रेस र एमाले माओवादीले मात्र राज गर्ने। यदि काङ्ग्रेस एमाले र माओवादीको नेतृत्व, पार्टी, सबै कार्यकर्ताहरू सुध्रेनन् भने त्यस्ता स्वतन्त्र मान्छेहरू, अर्का दलहरू आउँछन्। यो त बहुदलको सुन्दरता हो। अब यसले एमाले माओवादी काङ्ग्रेसहरूलाई यसले ओहो यो त अचम्म भएछ, जनताले सच्चिने मौका। यही नै हो नि लोकतन्त्रको सुन्दरता। यसमा कुनै त्यस्तो मान्नु पर्ने होइन, यसले किन यसले सच्चिने मौका दिएको छ। स्वतन्त्र व्यक्तिले चुनाव जित्नु पनि राम्रो पक्ष, सुन्दर पक्ष लोकतन्त्रमा। 3 करोड नेपाली मध्ये जसले पनि जित्न पाउँछ। मेरो त लोकल इलेक्सनमा तपाईँ जानुभयो भने कतिपय देशमा प्र्याक्टिस पनि छ, लोकल इलेक्सनमा दलले टिकट दिएर दलले उम्मेदवार छान्दैन, व्यक्तिले दल खोज्न जानुपर्छ भनेको स्वतन्त्र व्यक्तिलाई दलले समर्थन गर्न सक्छ। हाम्रो एजेन्डामा आउनु खुसी लाग्यो। संविधान बनाउने बेला म त संविधान सभा लोकल इलेक्सन कुरा नै उठाएको ठिक छ, यो बिस्तारै अनि म त आफ्नो कुरा त राख्न पाएँ नि त, मेरो आफ्नो ओपिनियन त मैले राख्न पाएँ। त्यस कारणले यस्ता खालको कुरा भोलि सुधार पनि हुने जाला र स्थानीय तहको निर्वाचन सम्पन्न भएको फाइदा हो एमालेलाई। स्थानीय तहको निर्वाचन त यसमा निराश हुनु पनि के कारण छ र? तर आज केपी शर्माले भनौँ अन्तर्घातले हराए, त्यो त हाम्रो पार्टीभित्रकै सुन्नुहोस् न, हाम्रो पार्टीभित्रको विश्लेषण पनि गर्न पाउने हामीले। हाम्रो परिणामलाई स्वीकार्नु भयो, किन स्वीकारेन? हामीले मजाले स्वीकारेका छौँ त, हामी यसबाट उत्साहित छौँ। केपी शर्माको भनाइ के छ भन्दाखेरि हामीले हार्ने थिएनौँ, 206 हराउन सरकार लाग्यो अन्तर्घात। गठबन्धनको बिचमा 206 सिट हामीले हासिल गर्यौँ, जनमत हासिल गरेका छौँ, 12,000 प्रतिनिधि जितेका छौँ, झन्डै 33% प्रतिनिधि जितेका छौँ टोटलमा। अनि हामी निराश हुनुपर्ने कारण के छ?
आधाभन्दा ठाउँमा गठबन्धन भएको छैन फेरि 125 ठाउँबाट भएको जति होस् उहाँ त गठबन्धन बनाएर एमाले पत्तासाप गर्छु भनेर आउनु माओवादीको विरुद्ध हो नि त हाम्रो आधार इलाकामा कांग्रेस मिलेको छ देशभरि गठबन्धन भएको होइन, हाम्रो विरुद्धमा देशभरि एमाले विरुद्ध अभियान। अनि यसो छ एमाले हराउन सबै ठाउँमा एमाले पनि 9वटा दलसित गठबन्धन गरेको थियो है। यस्तो त हाम्रो कमल थापा परिवार दल संसदको सबभन्दा मुख्य दल चाहिँ एकातिर हुने अनि त होइन, परिवार दलको कहाँ ए बाबा, दुई चारवटा एक ठाउँमा परिवार दलको मान्छे हामीले प्रमुख समर्थन गरेको होइन, एउटा कुरा एक भन्नु, ठाउँमा मलाई राष्ट्रिय गरेको होस्। एकैछिन होइन, होइन, सूर्य गठबन्धन चिन्हले किन त्यस्तो गरिन्छ? केही भएन, सूर्य चिन्हले दुईटा सबै कारणले एउटा ए डाक्टर साहब दुईटा कारणले गठबन्धन गरियो। हामी एकदम प्रष्ट छ। एउटा माओवादी र कांग्रेस कमजोरै थियो, ठुलो बन्नको निम्ति गठबन्धन गर्यो, त्यो क्लियर। अरु पनि दल सबभन्दा फाइदा भयो। सुन न, हामीलाई के फाइदा भन्नु? म हामीलाई तथ्याङ्क राख्दिन। अनि तथ्याङ्क ल्याउनु तपाईँ पनि भन्न दिनुहुन्छ? होइन, पाउने एकैछिन म भनिदिहाल्छु। माओवादीले कहाँ फाइदा भयो, उहाँले कसरी जित्नुभएको फाइदा भयो? 121 मा एक्लै जितेको उहाँले 43 स्थान, अरू सबै गठबन्धनले 43 मा पनि 21 जितेको रोल्पा रुकुम र गोर्खा। यदि गठबन्धन नभएको जित्ने कति उनले चाहिँ 43 होइन, कति फाइदा तपाईँलाई धन्यवाद दिनुपर्छ। ल म भन्छु नेपालले 753 मध्ये 338 पालिकामा गठबन्धन गरेको, 415 पालिकामा कांग्रेस एक्लै लडेको। मैले अर्को कुरा हैन भन्नाले गठबन्धन मलाई बोल्नु दिनु ऋषिजी एउटा मैले दुईटा मात्रै गठबन्धनको कुरा जो गरेँ दुईटा कारणले गऱ्यौँ। एउटा त किन गऱ्यौँ भन्दा त भइहाल्यो, मैले यति चाहिँ पिन्ची गरेर मेरो साथी सँगै लेखा समितिमा छौँ, उहाँले पिन्ची गर्ने, हामी पार्टीलाई एकै ठाउँ थियौँ, एउटै पार्टी थियो। किन गऱ्यौँ त्यो परिस्थिति मैले व्याख्या गर्नुपर्ने, संसद विघटन गठबन्धनबाट फाइदा कसरी उठाएको भविष्यले लागु फाइदा गर्लाई होइन सूर्यपाठ हजुर गठबन्धन फाइदाको लागि गर्छ। फाइदा त उहाँलाई फाइदा माओवादी केन्द्रलाई फाइदा फाइदा धेरै भने गठबन्धनले उहाँलाई मत फाइदा होइन गठबन्धन गर्दाखेरि जुन मत रद्द भयो नि हो त्यो धेरै ठाउँमा मान्छेले यदि उहाँलाई गठबन्धन राम्रो नगरेका फाइदा भयो होइन होइन, एउटा जिल्लाको एक दुईटा जिल्ला हेरेर कुरै छैन तर समग्रमा गठबन्धन गर्दा मत धेरै रद्द भयो नि ऋषिजी 15-20 मैले भन्न गठबन्धनको कुरा हो दुईटा कारणले गऱ्यौँ। पहिले बोल्न त दिउँ। एउटा पहिले त चुनावमा कसरी जित्ने भन्ने, चुनावमा हार्नको निम्ति कोही उठ्न चाहँदैनन्, गठबन्धन उहाँहरू पनि गर्नुभयो। माओवादीको आधार क्षेत्रमा त कांग्रेस एमाले दुनियाँले गरे हामीलाई हराउन, रुकुम रोल्पामा हराउनलाई। तपाईँलाई मुसिकोटमै देख्नु न, एमाले र कांग्रेस गठबन्धन गरौँ। त्यसर्थ तपाईँलाई मैले भन्नु एउटा त्यो भयो, सैद्धान्तिक रूपमा जित्नको निम्ति गठबन्धन गर्छ। जब कमजोर हुन्छ त्यसलाई जित्नको निम्ति गर्छ, एउटा सैद्धान्तिक मूल कुरा हो। त्यसपछि दोस्रो कुरा के भने एमाले र माओवादी एकै ठाउँ थिएन गठबन्धन गरेर, पार्टी नै एउटै थियो, किन भयो? त्यसभित्रमा फेरि यस पनि जन्मियो, समाजवादी पनि जन्मियो, अर्को पार्टी। उहाँहरूले समीक्षा गर्ने कि नगर्ने? होइन, अब तपाईँहरू समीक्षा हुनुहुन्छ होइन, 5 दलले उहाँहरूले गर्दा गर्ने पनि हो। अब तपाईँहरू छ नि एमालेसँग सहकारी गर्ने सम्भावना कति छ माओवादी केन्द्रको? उहाँहरू कसरी एकता लिनुहुन्छ? सहकारी चुनावमा तालमेल अहिले सम्भावना देख्दिनँ म। तपाईँलाई के लाग्छ? होइन उहाँले सम्भावना छैन भने सम्भावना कसरी होला र होइन अनि माधव नेपालसँग तपाईँको वार्ता भइरहेको छ। मेरो आफ्नो पर्सनल तपाईँको भनाइ के छ? अहिले पनि तपाईँको नेपालको जनमत जे भन्नुहोस् वामपन्थीकै पक्षमा देखियो। उहाँले अलिकति बढी सिट प्राप्त गर्नुभयो, उहाँहरू पपुलर भएर प्राप्त गरे होइन नि, वामपन्थी भित्रको फुटको फाइदा लिनु भयो होइन। तर आज जनमत- छ कांग्रेसले 6% त्यस कारणले होइन त्यो तपाईँको सेतो पार्टीको मैले हेरेँ त्यति नै बायस हुन्छ, जहाँ जहाँ तपाईँको महानगर त्यसको भोट ल्याएर काउन्ट गरेर हुन्छ, देशभरिको ल्याउनु पर्दैन। त्यो तथ्याङ्क हामीलाई पनि निकाल्न आउँछ नि सर, सेतो पार्टी मात्रै पढायो होइन, हामीले पनि पढायो हो, तथ्याङ्क हामी पनि निकालौँ ल। जहाँ जहाँ होइन, तपाईँ यिनै गाउँपालिका गए हुन्छ नि, कांग्रेस कतिवटा ठाउँमा एक्लै लडेको थियो अहिले पनि नेपालको जनमत वामपन्थीको पक्षमा प्रकट भएको देखिन्छ। अब यो जनमतलाई कायम राखेर अगाडि बढ्न के गर्नु यो जनमतलाई कायम राखेर अगाडि बढ्नु? अनि यसमा नेताहरूको बिचमा समीक्षा गर्नु। छलफल भइरहेछ। समीक्षा होला, हुन सक्ला भन्ने अहिलेसम्म भएको के विषयमा ओली र प्रचण्डको बिच छलफल हुन्छ? अहिलेसम्म भएको छैन। छलफल हुन्छ? भएको छैन अहिलेसम्म। हुन्छ हुँदैन छलफल? हुन सक्छ, राजनीतिमा असम्भावना भने असम्भव छैन। के छ भन्नुहोस् त? होइन, राजनीतिक त असम्भावना छैन, तर असम्भव अहिले छैन। तत्काल चाहिँ त्यसो भए मैले त्यस्तो सम्भावना देख्दिनँ। माओवादी केन्द्र एमालेको बिच सहकारी हुन्छ तालमेल। होइन एकछिन ऋषिजी एकै शब्दमा नबोल्न लाउँ, किनभने एउटा कुनै पनि कोर्स उहाँले भन्नुभयो नि, होइन, हुन सक्छ, सुन्नु न, असम्भव मैले छैन। भनिरहेको छु त एउटा कोर्स, कुनै पनि कुराको एउटा कोर्स जान दिनुपर्छ, कोर्स दिनुपर्छ। यो कोर्स भनेको जबसम्म चाहिँ तपाईँलाई सङ्घ र प्रदेशको चुनाव जब सकिँदैन तबसम्म यो कोर्सै सकिँदैन। कङ्ग्रेससँग उहाँ बसिराखेपछि त हामीसँग कसरी छलफल हुन्छ र? छलफलै हुँदैन नि हामीसँग पनि। कांग्रेसको चाहिँ भनाइ के हो त? अब यस्तो छ त्यो गठबन्धन गरेर जाने कि एक्लै जाने? चुनावी गठबन्धन भन्नुहोस् न होइन, एलायन्स हो यो, निर्वाचनको एलायन्स हो। अब एलायन्स कोसँग गर्ने कोसँग नगर्ने भन्ने कुरा त्यो इन्डिभिजुअल पार्टीको चोइस हो। मलाई जहाँसम्म लाग्छ अहिलेको परिस्थिति हेर्दाखेरि नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको चाहिँ गठबन्धन हुने सम्भावना धेरै देखिन्छ, तर राजनीतिक सबै सम्भावनाको खेल हो। त्यसमा माधवकुमार नेपाल र चितबहादुर केसीको पार्टीसँग हुन पनि सक्छ होइन,
ठाउँ हेरिकन हुन सक्छ नहुन पनि नहुन पनि सक्छ। अनि विभिन्न ठाउँमा त्यो अब भयो त डाक्टर साहबलाई गाह्रो हुन्छ प्युठानमा होइन मलाई गाह्रो होइन प्युठानमा राष्ट्रिय जनमोर्चा अलमोस्ट सकिसके जब एउटा गाउँपालिका कहाँ सक्ने तपाईँ प्युठानमा सक्ने मनोविकले होइन अब होइन प्युठानमा राष्ट्रिय दुर्गा पौडेललाई तपाईँहरूले समर्थन गर्नुपर्ने बाध्यता आउन सक्छ। छैन हामी बाध्य हामी नेकपा नेपाली काङ्ग्रेस र नेकपा माओवादी मिलेर प्युठानमा चुनाव लड्छौँ। अनि मसाला लागि मसाललाई उहाँहरू बागलुङतिर लाग्नुहुन्छ बागलुङतिर हजुर प्युठान नदिने अहिले यसपटक अर्को पटक फेरि नेक्स्ट टाइममा तर गाह्रो होला त्यहाँ छैन चित्रबहादुर केसी र मुनबिग्रो अब होइन चित्रबहादुर उहाँको जिल्ला भएको उहाँको धारणा हो त्यो राष्ट्रिय सहमति हुन बाँकी छ। तर यसो छ प्युठानमा राष्ट्रिय जनमोर्चाको स्थिति नाजुक भएछ। एउटा मात्रै गाउँपालिका अध्यक्ष जित्नु भएको छ उहाँहरूले। मोहन विक्रमजी आदरणीय नेताको वडा नै हार्यो, उहाँको गाउँपालिका नै हार्यो। त्यसकारणले अब नेताजीहरूको सधैँभरि उपेन्द्र यादवको पार्टीसँग तपाईँको चाहिँ छलफल सुरु भएको छ नि एमालेको आज छलफल भयो। राजनीतिमा अब संसदमा भएको दलहरूका नेताहरूको चाहिँ भेटघाट हुने कुराले किन तरङ्गित हुनुहुन्छ तपाईँहरू? धेरै भेटघाट हुन्छ, संवाद हुन्छ, छलफल हुन्छ। राजनीति भन्ने कि तरङ्गित हुनु पर्यो किनभने यो तपाईँ एक्लै सर्भाइभ गर्नुहुन्छ, कसले कोसँग गठबन्धन गर्छ त्यो अल्पकालीन कुरा हो। त्यो चाहिँ अब संसदमा महँगीको बारेमा बहस गर्नुहोस् है, मेरो आग्रह छ। हामीले महँगी चाहिँ घटाउनै पर्छ। पेट्रोलियम पदार्थमा भएको मूल्य एउटा कुरा चाहिँ बोल्नु भएन है। अहिले वास्तवमा महँगीको कुरा मात्रै यहाँ होइन। मैले अघि पनि भने महँगी भयो, भ्रष्टाचार भयो, फजुल खर्चको कुरा भयो। एउटा कुरा मैले भन्न खोज्छु, अहिले नयाँ नयाँ सोफा किन्नुपर्ने यहाँ त्यहाँ दुनियाँ छ नि, जो मन्त्री भयो गाडी किन्ने त्यसो मैले अहिले कहिलेकाहीँ तपाईँ ध्यान दिनुभयो अन्तर्राष्ट्रिय रूपमा पनि अहिले चाहिँ तपाईँ टक्राव छ। युक्रेन र रुसको लडाइँ छ, त्यसको बारेमा बोल्नु भएन। त्यसैले यस्ता कुरालाई पनि कमसेकम मध्यनजर गर्नुपर्ने हुन्छ। त्यसैले यस्ता विषयवस्तुलाई इन्डोर गर्दाखेरि हामीले ठिक तरिकाले सबै कुराको चाहिँ सम्बन्धन हुने गरी राष्ट्रले यदि ठिक तरिका पहिला के भन्छ पहिचान गरेर तपाईँलाई समस्या समाधान गर्यो भने देश चाहिँ राष्ट्रिय रूपमा चाहिँ एकदम सहमति गर्यो देश महँगी भने आन्तरिकबाट मात्रै पनि छैन, बाह्य कारणले पनि महँगी। अहिले हाम्रो मात्र किन बेलायतमै महँगी बढेको छ, संसारभरि गरिबी होइन नेपालमा पनि छ। मैले महँगी छैन भनेको होइन, महँगी पनि छ, तर महँगी आन्तरिक कारणले फजुल खर्च घटाउनु एउटा चाहिँ वैदेशिक कारणले भन्नुहोस् न। आज भारतले लगाएको करहरू हटाएर सस्तो बनाएपछि तपाईँ 170 रुपियाँ किन्नुहुन्छ। तेलको कुरामा त हो, तेल कुरामा सरकारले घटाउनुपर्छ। मैले सुनेको आज चाहिँ प्रधानमन्त्री निर्देशन दिइसक्नु भएको छ। हामीले भारत र नेपालको तेलको मूल्य, किनभने हामी सीमा खुला छ, खुला सीमा भएको भने भारत कर घटाएर भए पनि मूल्य वृद्धि कम गर्नु 170 रुपियाँमा किन्ने 170 होइन किन्ने मूल्य अनि 180 जति सुकै भने एउटा लोजिक व्यवहारिक के हुन्छ नि, भारतमा जति मूल्य छ हाम्रो त्यही मूल्य खुला सीमा गर्नुपर्छ। त्यसमा खुला सिमाना छ, त्यही गर्नु। त्यसमा प्रधानमन्त्री सहमत हुनुभयो रायदेवा? त्यो सहमत हुनुपर्छ जो भए पनि। थ्याङ्क यू सो मच। यहाँ तीनैजना धेरै धेरै धन्यवाद, नमस्कार। तपाईँलाई राम्रो कुरा भनिदिन्छु भनेको थिएँ। एकपटक हामीले संसदमा एउटा कानुन ल्याउने बेलामा साथीहरू बहुत उफ्रिनुभयो। अहिले नीति कार्यक्रममा के ल्याउनु भएको छ भने विद्युतीय प्रणालीबाट सञ्चालन भई व्यावसायिक कारोबार गर्ने सामूहिक सञ्चालन कानुन करको दायरामा ल्याइनेछ। यही कुरा हिजो हामीले फेसबुक दर्ता गर्नु पर्यो, पैसा होइन मैले पनि सोधेको त्यो किन त्यो कुनै त्यसमा लेख्यो भनेर त्यसलाई चाहिँ नेपालमा तपाईँले भन्नु नि होइन एउटा नयाँ कुरा त्यसो भनिहाल्नु तपाईँलाई सजिलो होस्। अघिल्लो बजेटमा हामीले के गर्यो भने विद्युतीय गाडी चाहिँ नेपालमा विद्युतीयहरू चाहिँ तपाईँलाई चाहिँ गाडी चलाउने पेट्रोल पदार्थको उन्मूलन सकेसम्म युज नगर्ने उहाँहरू त्यतिखेर चाहिँ उल्टो ल्याइदिनु हो नि त। विरोध त गर्नुभयो तपाईँले सरकारको। तर एउटा कुरा यो के हो भनेदेखि यी सामाजिक सञ्जालहरू दर्ता गर्न पर्यो। दर्ता होइन यिनमा जथाभावी लेखिस भने तल प्रेस कानुन होइन होइन तपाईँले होइन प्रेसको कानुन लगाउँछु भन्नुभयो, तर हामीले आर्थिक रूपले यो व्यापक रूपमा पैसा क्रिप्टो बाहिर गएको छ। यो पैसा हामीले ल्याउने थियौँ नि त, तपाईँहरू ल्याएर मान्यता भने हामीले ल्यायो क्या। तर उहाँहरूले चाहिँ गरेको के भनेदेखि त्यसमा अलिकति यो मैले भनेको यो प्रेसको साइडबाट कन्ट्रोल गर्नु। राजनीतिलाई जहिले पनि तपाईँको आफू स्वार्थमा चाहिँ नउठाउँ भन्नु खोजेको यो चाहिँदो रहेछ नि आज। इलेक्ट्रोनिक गाडी चाहिँदैन, हामी पेट्रोल पदार्थको यत्रो मूल्य चाहिन्छ नि, तर किन चाहिँ एउटा कुरा मात्रै एउटा कुरा चाहिँ मात्रै अन्तिममा जस्तो इलेक्ट्रोनिक गाडी हामी नेपालमा चलाउने विस्थापन गर्ने पेट्रोल पदार्थको विस्थापन गर्ने भनेर हामी सोचिरहेको थियौँ। घरमा पनि विद्युतीय भात पकाउने चलाउने सबै, तर उहाँहरूले के गर्नुभयो त्यतिखेर तपाईँलाई झन् चाहिँ तपाईँलाई चाहिँ उल्टो गरिदिनु भयो। स्पोन्सर्ड बाई एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। राष्ट्रको सान किसान। लिकेजको नो टेन्सन। पारामाउन्ट जेम्स